अनि यो दुखद भयो क्या यसरी संसद चाहिँ जनताको सर्वोच्च प्रतिनिधि सभा छ महिनादेखि यसरी बन्द बस्नु उपयुक्त होइन. मैले अस्ति संसदमा पनि बोल्दा नि राखेँ, सत्तापक्ष प्रतिपक्ष हामी सबै जिम्मेवार बनेर यसको निकास खोजौँ. संसारको सबै कुराको त निकास निस्कन्छ होइन, युद्धको बिचमा त मान्छेले वार्ता गरेर समाधान गर्छन् भने हामी त युद्धमा त छैनौँ. त्यसैले यो गैर जिम्मेवार बन्नुभयो र यसरी मलाई बडो हिँडाएर लज्जाबोध हुन्छ. जनताको प्रतिनिधि हामी आउँछौँ, हस्ताक्षर गर्छौँ, भत्ता बुझ्छौँ, हिँड्छौँ, काम केही गर्दैनौँ भने बिना कामको ज्यालाई लिनु त राम्रो त होइन यो त. त्यसैले यो चाहिँ बडो बेठिक भइरहेको छ, यसको छिटो निकास निस्कनुपर्छ भन्ने आवाज त मैले उठाइरहेको छु. तर अब हाम्रो सानो आवाज त्यति प्रभावकारी भएको छैन. तपाईँहरू मिडिया जगतले पनि यो कुरा भनिराख्नु होला, यो शोभनीय भयो, जनताप्रति अपमान हो. होइन, हामीले त भन्ने हो, सुझाव दिने हो, अब भित्र रूपमा भनिरहेको छु मैले आफ्नो ढङ्गले. तर पूर्व प्रधानमन्त्रीको नाताले सत्तापक्ष प्रतिपक्ष सबै साथीहरूलाई समाधान खोज्नु न, बस्नुहोस्, केही उपाय निस्कन्छ निकाल्नुहोस् त मैले भनिरहेको छु आफ्नो ठाउँबाट. तर त्यो त्यति प्रभावकारी भएको छैन, यसको छिटो अन्त्य गर्नुपर्छ ल यही.